तपाईले सञ्चालन गर्न लागेको कार्यक्रम ऐना माघ 7 गतेदेखि टेलिभिजनमा प्रसारण हुँदैछ। कतिको उत्साही हुनुहुन्छ? अब यसमा उत्साहको मनोविज्ञान पनि छ नै, तर एक खालको कारुणिक मनोभावमा चाहिँ छु म। कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। कार्यक्रमका रूपमा कुनै कार्यक्रम आउँदैछ भन्ने कुरा मात्रै हुन्थ्यो, अथवा टेलिभिजन मार्फत एउटा प्रस्तुताको भूमिकामा पनि म आउँदैछु भन्ने कुरा मात्रै हुन्थ्यो भन्ने त्यसले अलग प्रकारको उत्साह हुन्थ्यो। तर आउँदैछ के ऐना मार्फत भन्ने कुरा, त्योसँग गाँसिएको विषयवस्तुका कुरा, त्यसका पछिल्तिर लुकेका धेरै खालका पीडाका कथाहरू, क्रन्दनहरू, आँसुहरू, त्यसले चाहिँ कार्यक्रम आउँदै गर्दाखेरि अलि बढी भावुकतामा चाहिँ मलाई लागेको छ। उत्साहमा भन्दा पनि एक खालको भावुकतामा, र सँगैमा त्यो भावुकताको कथाहरू पस्किरहँदै गर्दाखेरि एक खालको जिम्मेवारी बोधमा पनि मलाई यो अनुभूति गराइरहेको छ। जस्तो तपाईँ त राजनीतिज्ञ पनि हुनुहुन्छ, बिल्कुलै नयाँ क्षेत्र मिडियामा कार्यक्रम प्रस्तुताको रूपमा आउँदा चाहिँ कस्तो लागेको छ? अब टेलिभिजनकै प्रस्तुताका रूपमा चाहिँ मेरो लागि बिल्कुल नौलो अनुभव हो, तर पत्रकारिता क्षेत्र चाहिँ मेरो आफ्नो क्षेत्र हो। म विद्यार्थी राजनीति मेची क्याम्पस गर्दै गर्दा पञ्चायतकालमा नै साप्ताहिक विचारमा, साप्ताहिक आलोकमा, तारा बरालले, भरत बुर्तेलरले निकाल्नुहुने पत्रिकाहरूमा म लेख्दथेँ। त्यस पछाडि पञ्चायत पछाडि म काठमाडौँ आएर विद्यार्थी राजनीतिमा नेभी सङ्घको केन्द्रीय कमिटीमा हुँदै गर्दा गोर्खापत्रमा त्यसबेला सुरुवातमा लेख्थेँ भने पछि रेडियो नेपालको घटना र विचारमा पनि देवप्रकाश त्रिपाठीजीले नेतृत्व गरेको टिममा म पछिको एउटा सदस्यका रूपमा मैले रेडियोको अनुभव पनि मैले लिएकै थिएँ। सँगैमा चाहिँ जब घटना र विचार साप्ताहिक हामीले दर्ता गऱ्यौँ, देवप्रकाशजी त्यसको पहिलो सम्पादक हुनुहुन्थ्यो भने घटना र विचार साप्ताहिकमा 52 सालको माघ फागुन चैत वैशाख, 53 सालको वैशाख जेठसम्म चाहिँ मैले सम्पादकको रूपमा पनि काम गरेको अनुभव मलाई छ। त्यस हिसाबले पत्रकारिता क्षेत्रमा चाहिँ मेरो लागि यो नयाँ भएन। म आफ्नै घरमा, आफ्नै पुरानो कार्यक्षेत्रमा अहिले फरक ढङ्गले उपस्थित भएको छु। मात्रै के भने डिजिटल मिडिया अथवा भनौँ टेलिभिजनको प्लेटफर्ममा आएको कुराको हिसाबले फरक हो, अन्यथा पत्रकारिता क्षेत्रकै मान्छे हो विश्वप्रकाश, र मेरो चाहिँ कर्मको क्षेत्र चाहिँ यो हो बढी भन्ने मलाई चाहिँ अनुभूति सदैव रहिआएको छ। राजनीति मेरो मूल रूपमा समाजका लागि गर्ने एउटा विषय भयो, तर लेख्ने कुरा, बोल्ने कुरा मिडियासँग सम्बन्धित क्षेत्र नै हो, त्यसकारण मलाई यसले चाहिँ सहज बनाएको छ। यस्तो कार्यक्रमले तपाईँको राजनीतिलाई चाहिँ कतिको सहयोग पुर्याउँछ जस्तो लाग्छ? अब यस्तो हो, यो चाहिँ राजनीतिमा रहेको नेपाली काङ्ग्रेस पार्टीको प्रवक्ता विश्वप्रकाश शर्मा अर्कै मान्छे हो, ऐनाको प्रस्तुताको रूपमा उभिएको विश्वप्रकाश शर्मा अर्कै मान्छे हो। व्यक्तिका रूपमा उही होला, तर भूमिकाको रूपमा बिल्कुल पृथक हो। त्यसकारण नेपाली काङ्ग्रेसको प्रवक्ताले के बोल्ने, नेपाली काङ्ग्रेसको प्रवक्ताको विषय क्षेत्र के हुन् भन्ने कुरा प्रवक्तासँग सम्बन्धित भयो। ऐनाको प्रस्तुतासँग, त्यो प्रवक्तासँग सम्बन्धित कुनै पनि विषयवस्तुहरू पर्दैनन्, र ऐनाको प्रस्तुताले प्रस्तुत गरिरहने विषय बृहत्तर विषयसँग पर्यो, जसभित्र राजनीति पनि आँट्ला, जसभित्र सिङ्गो समाजको विषयहरू आँट्ला। त्यसकारण के हो भने यसले चाहिँ राजनीतिक रूपमा नेपाली काङ्ग्रेसको प्रवक्तालाई लाभ गर्ला, हानि गर्ला भन्ने कुरो चाहिँ प्रवक्ताजीसँग सम्बन्धित कुरा हो। जहाँसम्म प्रस्तुताको रूपमा चाहिँ अहिले मैले सेतो पार्टी मार्फत भन्दै गर्दा अहिले मेरो ध्यान चाहिँ राजनीतिक कुरामा प्रस्तुताको रूपमा बिल्कुलै छैन, र मैले त्यसमा प्रस्तुताका रूपमा प्रस्तुताले विषयका प्रति न्याय गर्ने जो कर्तव्य हो, म त्यो कर्तव्यमा केन्द्रित छु। बरु सँगैमा त्यो कर्तव्य प्रस्तुताले निर्वाह गरिरहँदै गर्दा नेपाली काङ्ग्रेस पार्टीका प्रवक्ता हुन् या नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता हुन् या अन्य कुनै पनि दलका प्रवक्ता या कुनै पनि राजनीतिक आस्था गरिरहेको सदस्य या नेतृत्व गरिरहेका हुन्, सबैलाई प्रश्न पनि गरिरहने र सबैलाई ऐना हेरेर हामी हाम्रो दायित्वका प्रति गम्भीर बनौँ है, हाम्रो अनुहारमा रहेको धुलोलाई चाहिँ ऐना पुछेर कर्तव्य पुरा हुँदैन, धुलोलाई पुस्नेतर्फ, सफा गर्नेतर्फ, नेपालको सुन्दर नेपालको अनुहारलाई उज्यालो बनाउनेतर्फ लागौँ है भनेर सबै खाले प्रवक्ताहरूलाई भन्ने जिम्मेवारी चाहिँ ऐनाको प्रस्तुताको चाहिँ फरक रूपमा हुन्छ। जस्तो अलिकति ब्याकग्राउन्डमा पनि जाउँ जस्तो लाग्यो, तपाईँलाई यो ऐना कार्यक्रम गर्न कसले प्रस्ताव गर्यो, अनि कार्यक्रम सञ्चालन गर्छु भनेर निर्णय लिनको लागि कतिको सजिलो भयो यहाँलाई? मलाई करिबन 2.5 वर्ष अगाडि राधाकृष्ण धिताल, जसले
यो प्रकारको कार्यक्रम नेपालमा गरौँ भन्ने सोचाइ बनाउनु भयो, एउटा डिजाइन पनि बनाउनु भयो, टिमको चयनको प्रक्रिया पनि उहाँले सुरु गर्नुभयो। यो प्रोजेक्टको हेड पनि हुनुहुन्छ, मेरो आदरणीय मित्र पनि हुनुहुन्छ, एउटा सुयोग्य सञ्चारकर्मी हुनुहुन्छ। उहाँले नै यसलाई चाहिँ नेपालमा यो प्रकारको विषयवस्तुमा जाउँ भनेर सोच्नुभयो। करिबन झन्डै 2.5 वर्ष जति बित्यो होला। अनि मलाई त्यो बेला भन्दै गर्दाखेरि यस्तो कार्यक्रमको कन्सेप्ट म बनाउँदैछु, तपाईँ यसलाई कतिको रुचिपूर्वक हेर्नुहुन्छ भन्ने बित्तिकै मलाई त्यो कुराले मलाई तानेको थियो। किनभने त्यो त कुनै न कुनै रूपमा हाम्रो जीवनको विषय थियो। किनभने प्रसन्नजी राजनीतिक विश्वप्रकाशको कुरा गर्ने हो भने राजनीतिक विश्वप्रकाशहरू के गरिरहेका छन्? देश बन्नु भनेर भनिरहँदै गर्दाखेरि के कुरालाई बढी केन्द्रित गरिरहेका छन्? राजनीतिक परिवर्तनलाई। अनि राजनीतिक परिवर्तनलाई सुरक्षित संस्थागत गरिराखेर चाहिँ बाटो बनाउने, बिजुली उत्पादन गर्ने, कुलो बनाउने, रोजगारीको कुरा गर्ने, आर्थिक परिवर्तनलाई। तर देश बन्नु भनेको चाहिँ केवल राजनीतिक र आर्थिक परिवर्तन मात्रै हो र? असरल सामाजिक विसङ्गतिका मुद्दाहरूलाई हामीले त कहीँ बिर्सिरहेका रहेछौँ। त्यसकारण हामी चाहिँ यात्रामा अगाडि देश बनाउनै भनेर अगाडि बढिरहेको। तर यति लामो यात्रा हुँदै गर्दाखेरि पनि पसिना खलखली बगेर पनि भारीले दूरी पार गरेन भन्ने खालको अनुभूति गरिरहेको अवस्थामा छौँ। त्यो भनेको के भने मैले छुट्टोमा टुङ्ग्याएर भन्छु, पसिना बग्नु न हामी काम मान्छौँ, तर विज्ञानको परिभाषामा पसिना बग्नु काम होइन। भारीले दूरी पार गर्यो भने त्यो काम भयो। त्यसमा त हामीले सामाजिक विसङ्गतिसँग सम्बन्धित भारीलाई त डाँडा पारी कतै छोडेछौँ जस्तो अहिले हामी अनुभूति गरिरहेका छौँ। त्यसैले जब आरकेजीले प्रस्ताव गर्नुभयो, मैले यसमा रुचि राखेँ, प्रस्तुताको रूपमा कार्य गर्न उचित हुन्छ भन्ने ठहरमा निष्कर्षमा पुगेँ। अहिले मलाई अनुभूति भइरहेको छ कि हामीले जे सामाजिक विसङ्गतिको काँधमा देशले बोक्नै पर्ने मुद्दाहरू जे छोडेका छौँ, त्यो मुद्दाहरू सिङ्गो देशले, राज्यले, राजनीतिक दलहरूले, अभियन्ताहरूले सबैले सचेत चाहिँ सामाजिक सञ्जालले, सबल सञ्चार माध्यमहरूले यसलाई जुरुक्कसँग यो मुद्दालाई बोकौँ र यो देशलाई समुन्नत बनाउँदै गर्दाखेरि यसलाई चाहिँ सामाजिक रूपान्तरण भएको एउटा समाजलाई चाहिँ हाम्रो समाज हो भनेर गर्व गर्ने ठाउँमा पुगौँ भन्ने कुरा दिशातर्फ अहिले जान पाउने कुरामा एउटा अंशियार हुन पाउँदै गर्दा चाहिँ आरकेजीले त्यस बेला राखेको प्रस्ताव ठिक राख्नुभयो र मैले ठिक कुरामा निर्णय गरेँ भन्ने लाग्छ। जस्तो यो कार्यक्रम गर्दै गर्दा यसका पनि दुईवटा पक्ष त हुन्छ, एउटा सकारात्मक एउटा नकारात्मक। नकारात्मक हिसाबले चाहिँ केही असहयोग पुग्ला जस्तो आफूलाई लाग्यो कि लागेन? अब यस्तो हो, तपाईँको हरेक कुराको सन्दर्भमा तपाईँले भने जस्तै सकारात्मक नकारात्मकहरू हुन्छन्। राजनीतिक विश्वप्रकाशलाई हेरिराखेर कसैले होइन त्यो राजनीतिक विश्वप्रकाशले गरेको विषयवस्तु हो भनेर सोच्न पाउनुहुन्छ। तर मेरो विनम्रतापूर्वक आग्रह र अपिल के हुन्छ भने विषयवस्तुलाई हेरौँ। त्यो विषयवस्तुलाई हेर्दै गर्दाखेरि होला प्रस्तुता राजनीतिक फिल्डबाट आएको होला, त्यो प्रस्तुताले यो भन्दै होला कि राजनीति गर्ने मान्छे एक दिन सांसद बन्छ, मन्त्री बन्छ, प्रधानमन्त्री बन्छ, तर अनेकौँ क्रन्दन, अनेकौँ पीडा र आँसुमा डुबेको समाजलाई छोडिराखेर ती राजनीति गर्ने मान्छेहरूले राज्याभिषेक आफ्नो गरिरहँदै गर्दा त्यसको शान र गरिमा कहिलेसम्म रहन्छ? अथवा राजनीति नगर्ने मान्छे, राजनीतिभन्दा बाहिर रहेको मान्छे जीवनको अर्को क्षेत्रमा प्रगति गरेर उचाइमा पुग्ला। तर उचाइमा ऊ पुगे पनि बोक्सी प्रथा, दाइजो प्रथा, छाउपडी, तपाईँको जातीय विभेदका कुरा, बालिका बलात्कारका कथाहरू, यस्तो कुरा भइरहेको समाज मेरो समाज हो भनिरहँदै गर्दा राजनीतिभन्दा बाहिर भएको मान्छेलाई भने कति गौरव होला। त्यसैले यो प्रश्नलाई, यो विषयलाई कसै न कसैले कुनै न कुनै रूपमा घनीभूत रूपमा बहसमा एउटा टेबलमा ल्याउँदैछ भने त्यो विषयलाई हेरौँ न। त्यो विषयलाई प्रस्तुत गरिरहेको मानिसहरूभित्र यदि तपाईँले टिमभित्र खोज्नुभयो भने मैले तपाईँलाई भन्दै गर्दा ऐनाको टिम भिन्न भिन्न रङको टिम छ, भिन्न भिन्न समुदायको साथीहरू हुनुहुन्छ, भिन्न भिन्न राजनीतिक आस्थाको साथीहरू हुनुहुन्छ। एउटै राजनीतिक आस्था, त्यहाँ कम्युनिस्टका साथीहरू पनि हुनुहुन्छ, यो राजनीतिक दलसँग त्यो राजनीतिक दलसँग नजिक साथीहरू हुनुहुन्छ, यो समुदायसँग त्यो समुदायसँग नजिक हुनुहुन्छ, पूर्वको हुनुहुन्छ, मधेसको हुनुहुन्छ, जनजाति हुनुहुन्छ, दलित समुदायको हुनुहुन्छ, महिला हुनुहुन्छ, पुरुष हुनुहुन्छ। यो सिङ्गो टिमको कुरा हो, विश्वप्रकाशको मात्रै होइन। र त्यो सिङ्गो टिमको कुरा मात्रै नभएर यो सिङ्गो एउटा देशको एउटा चाहिँ विषयवस्तु हो। त्यसैले यसलाई चाहिँ कसैले पनि कुनै पनि प्रकारको चाहिँ कोणबाट राजनीतिक आँखाले नहेरिदिनुहोस्, म अपिल पनि गर्छु।
राजनीतिक विश्वप्रकाशको हो भनेर यो नसोच दिनुहोस्। राजनीतिक विश्वप्रकाश अर्कै मान्छे हो, प्रवक्ता अर्कै हो, प्रस्तुता अर्कै हो, प्रवक्ताको विषय नै अर्कै हो, यो प्रस्तुताको विषय नै अर्कै हो। एउटा मान्छेले जीवनमा फरक खालको भूमिका पनि गर्न सक्छ, गर्दैछ भने त्यो कमजोरीलाई औल्याइदिनुहोस्। मेरो प्रस्तुतिमा कमजोरी हुन्छ, म सिक्दैछु, सिकारू छु, जीवनमा पहिलोचोटि टेलिभिजन मिडियामा आएको छु। त्यसकारण मैले बोलिरहँदै गर्दा, प्रस्तुति गरिरहँदै गर्दा मेरो कमजोरी चाहिँ हुनसक्छ, तर त्यो कमजोरीलाई मैले सुधार गर्न त सबैको सल्लाह सुझावलाई ग्रहण गरेर म सुधार गर्दै जान्छु नि। तर त्यो विषयवस्तु जे हो नि, हामीले प्रहार गर्ने त त्यो कमजोरीको विषयवस्तुमा हो नि बढी। जुन कुराले हाम्रो अनुहारमा एउटा धब्बा भएको छ, हाम्रो देश यति सुन्दर देश भनिरहँदै गर्दाखेरि हामीले चाहिँ वीर गोर्खालीको देश भन्दै गर्दा संसारमा कहीँ नहारेको गोर्खाली किन आज आफ्नै घरभित्र चाहिँ घरेलु हिंसामा हारिरहेको छ त? बुद्धले शान्ति फैलाएको देश भनेर संसारमा दिएको भनेको देश बुद्धकै भूमिमा चाहिँ किन यो या त्यो कारण अहिंसाको सन्देश दिएको भूमि चाहिँ हिंसामा प्रताडित भइरहेको छ त? अनि यो विषयवस्तुमा चाहिँ बढी केन्द्रित भएर गइदिनुपर्छ भन्ने मलाई लाग्छ। जस्तो तपाईँले चाहिँ कार्यक्रमलाई चाहिँ प्रस्तुताको रूपमा हेरिदिनुहोस्, नेताको रूपमा नहेरिदिनुहोस् भन्दै गर्दा वर्षौँदेखि यहाँ त राजनीतिक हिसाबले नै जनतामा जोडिराख्नु भएको छ। अब फेरि टेलिभिजन मार्फत जनताका घर घरमा जाँदै हुनुहुन्छ, के कस्तो अपेक्षा छ तपाईँलाई? अब यसमा चाहिँ अपेक्षा मेरो यति मात्रै छ। पहिलो त अघि मैले भनेकै वाक्य फेरि दोहोऱ्याउँछु कि यो राजनीतिक कार्यक्रम होइन, राजनीतिक दलको कार्यक्रम होइन, र अघि तपाईँले भनेको अमुक दलको प्रवक्ताको कार्यक्रम होइन। यो कार्यक्रम एउटा प्रस्तुताले प्रस्तुत गर्ने, एउटा टिमले उत्पादन गर्ने नेपाली समाजको कार्यक्रम हो। त्यो कार्यक्रम मार्फतबाट घर घरमा पुग्दै गर्दा हामी आग्रह गर्छौँ, तपाईँले हेरिरहेका दृश्यहरू बडा कारुणिक दृश्यहरू देख्नुहुनेछ। नेपाली समाजको छोपिएका कथाहरू, कति कथाहरू यसमा आउँछन्। ती धेरै गौरवको गाथा गाइरहेको बेला, गम्भीरताका व्यथाहरू पनि हामीले पस्किरहेको बेला यो मेरो पनि कथा हो। अझै यस्ता कथाहरू थुप्रै हामीले नदेखेको, ऐनाको रिसर्च गरिरहेको साथीहरूको टिमले या हामी प्रस्तुता लगायतका साथीहरू पुगेको नदेखिरहेको कथाहरू उहाँहरूले हामीलाई उपलब्ध गराउँदा त्यो कथा पनि हामी भन्छौँ। तर कथा केवल कथा सुनाउनका लागि, सानी बालिकालाई कोठामा सुत्दै गर्दा परीको कथा सुनाए जस्तो एउटा आनन्दको कथा सुनाउँदै छैनौँ हामी। यो देशको गम्भीर मानवीय संवेदनाको आँखाले हेर्नुपर्ने कथाहरू राख्दैछौँ हामी यो प्रस्तुत गर्दै गर्दा घर घरमा हेरिरहनु भएकाहरूलाई अपिल र आग्रह गर्न चाहन्छौँ। हेर्नुहोस्, तल्लो घरमा हेर्नुहोस्, माथिल्लो घरमा हेर्नुहोस्, छिमेकमा हेर्नुहोस्, कोठाचोठामा आफैभित्र हेर्नुहोस्, आफ्नै मनभित्र हेर्नुहोस्, आफ्नै ऐना हेर्नुहोस्, ऐनामा आफ्नै अनुहार हेर्नुहोस् अनि आफैलाई प्रश्न गर्नुहोस्, हामीले कहिले कहिले कहाँ के चुकेका छौँ? हामी सिङ्गो देशको अनुहारलाई उज्यालो बनाउन चाहन्छौँ भने प्रत्येकले अनुहार हेरेर हामी आत्मालोचित कति हुन्छौँ? विश्वप्रकाश आफैले हेर्दै गर्दा म आफैलाई प्रश्न गरिरहेको छु, म या मेरो परिवारको कुनै सदस्यबाट जीवनको कुनै कालखण्डमा कुनै पनि प्रकारको विभेदको, कुनै पनि प्रकारको अव्यावहारिक र अमानवीय प्रकृतिको कुनै घटनाहरूमा संलग्नता भएको कुनै न कुनै रूपमा छ भने म आत्मालोचित हुनुपर्छ। म हुन्छु, आफैलाई समीक्षा गर्छु, मेरो परिवारका सदस्यको समीक्षा गर्छु। प्रत्येकले यो बेलामा नेपाल देशभित्रका हरेकले एउटा टेलिभिजन कार्यक्रम हो, आयो, ओहो दुःख लाग्यो, गयो, त्यो होइन। यसमा चाहिँ गहिरिएर हेरौँ र हामीले हाम्रो देशको समग्रतामा एउटा सामाजिक रूपान्तरणको कुरा चाहिँ यसभित्रबाट पर्गेल्ने प्रयत्न गरौँ। म त्यो आग्रह गर्छु। तपाईँकै शब्दमा समाजलाई ऐना देखाउनु पर्ने यस्तो खालको कार्यक्रमको खाँचो चाहिँ किन रह्यो? अब खाँचो त स्वाभाविक रूपमा तपाईँलाई भन्दै गर्दाखेरि म कृष्ण धरावासीको झोला कथा सम्झौँ। कृष्ण धरावासीले झोला कथा लेख्नु भएको छ र त्यो कथाको अन्तिममा उहाँले चन्द्र शमशेरको तस्बिर ल्याएर आफ्नो घरको भित्तामा टाङ्नु भएको छ। म हरेक बिहान समाचार पत्रहरू पढ्दै गर्दाखेरि त्यसको भित्री पृष्ठहरूमा, अनलाइनहरूले छापेका समाचारहरूमा, रेडियो टेलिभिजनहरूले दिइरहेका समाचारहरूमा चन्द्र शमशेरले त्यो समाचारसँगै उभिएर प्रश्न गरिरहे जस्तो लाग्छ। उनले प्रश्न गरिरहे जस्तो लाग्छ कि सती प्रथा त मैले उस युगमै समाप्त गरेको थिएँ, तर आज किन फरक रूपमा आमाहरू फेरि जलिरहेका छन्, किन छोरीहरू जलिरहेका छन्, उनले प्रश्न गरे जस्तो लाग्छ। त्यसैले हामीले चाहिँ यो कथा हेर्नलाई भनिरहँदै गर्दाखेरि हामी समाजलाई एकैचोटि 21औं शताब्दीको प्रगतितर्फ पनि अगाडि बढिरहेको नेपाल देख्छौँ। सँगैमा 16औं शताब्दीको जस्तो विभेदको पीडाहरू भोगिरहेको पनि देख्छौँ। एउटै कालखण्डमा नेपाल दुईटा शताब्दीमा बाँचिरहेको देख्छौँ। त्यसैले हामीले भन्दाखेरि पनि भनेका छौँ, कार्यक्रमको क्रममा पनि हामीले भनेका छौँ कि सोझो आँखाले हेऱ्यो भने कोही मान्छे मुस्कुराइरहेको देखिन्छ,
तर मुस्कुराइरहेको ओठभित्रको पीडा पढ्नका लागि चाहिँ अन्तर्दृष्टि नै चाहिन्छ। त्यसैले अन्तर्दृष्टिलाई जागृत गरेर यी कथाहरूलाई हेरिराखेर यो हाम्रै कथाहरू भनिरहेको छ ऐना मार्फत भनिराखेर अनि सँगैमा चाहिँ के भन्दाखेरि भने ऐनामा चाहिँ धुलो देखेर ऐना पुछे जस्तो होइन कि अनुहारको धुलो पुछ्ने भन्ने कुरामा चाहिँ हाम्रो कर्तव्य हुन्छ भन्ने कुराको लागि पनि कार्यक्रम जरुरी छ। कार्यक्रम उत्पादनको क्रममा देशका विभिन्न ठाउँहरू पुग्नुभयो, समाजको ऐना चाहिँ कस्तो पाउनुभयो? अब नेपाली समाज दुईटै कुरा छ। एउटा त सुदूरपश्चिम जाँदै गर्दा साथीहरूसँग देउडा नाच्यो, बर्दिया पुग्दै गर्दाखेरि थारू साथीहरूसँग नाच्यो, धनकुटा पुग्दै गर्दाखेरि मगर र लिम्बूहरूसँग नाच्यो, कहीँ राईसँग, कहीँ धिमालसँग, कहीँ गुरुङ समुदायसँग। त्यहाँको संस्कृतिहरू ओहो कति धेरै चाहिँ प्राकृतिक सौन्दर्य हाम्रो देश छ। राजनैतिक रूपमा घुम्न म घुमेकै थिएँ, तर साथीहरूसँग यो लकडाउनको समयको अलिकति खुकुलो भएको ग्याप भएको टाइममा खुलेका ठाउँहरूमा जाँदै गर्दाखेरि प्राकृतिक सौन्दर्य र सांस्कृतिक विविधताको सौन्दर्य त हेरियो, तर त्यति सुन्दर भएको अनुहारभित्र चाहिँ जुन विभेदहरू, जुन पीडाहरू, दाइजोको कथा होस् या भिन्न भिन्न विविध कारणले गर्दाखेरि मार्मिकता भएका चित्रहरू होस्। एउटा बाबुको आँगनमा ऐनाको टोली पुग्दा के भयो होला भन्नुहोस् त प्रसन्नजी, कि एउटा बाबु जसको आवाज आउँदैन, जसलाई भगवानले बोल्न सक्ने बनाएनन्, तर जसको केवल 8 महिना 9 महिनाकी बच्ची एकमात्र सन्तान बलात्कारपछि मारिएको छ, त्यो बाबुले जीवनमा रुँदै गर्दाखेरि पनि जसलाई बोल्न आउँदैन रुँदै गर्दा कसरी रह्यो होला। त्यसकारण त्यो कथा मात्रै होइन, नेपाली समाजको त्यो अनुहार मात्रै होइन, अर्को अनुहार पनि सँगैमा हेऱ्यौँ हामीले कि नेपालगञ्ज भन्दै गर्दाखेरि द्वन्द्वको सहर भनेर पनि आयो होला, तर सद्भावको सहरका रूपमा पनि हेऱ्यौँ। मुस्लिम गुरु, हिन्दू गुरु सँगै बसेर संवाद गर्दै गर्दै एउटै मोटरसाइकलमा घुम्दै गर्दा त्यो दृश्यहरू सँगैमा हामीले व्यतिथिको दृश्यहरू मात्रै होइन, दाइजोका कारण श्रीमानले श्रीमती जलाइएको कथा मात्रै होइन। त्यही श्रीमती 9 महिना अस्पतालबाट फर्केपछि जलेर, त्यही श्रीमान 5 वर्ष जेलबाट फर्केर मागी विवाह गरेकाहरूले प्रेम विवाह गरेर घरसम्म गरेको कथाहरू पनि हेऱ्यौँ। नेपाली समाजमा धेरै धब्बाहरू छन्, हाम्रो समाजकै चित्र हो यो, जसलाई अघि मैले भने जस्तो यो गौरव गाथा, त्यो गौरव गाथा, बुद्ध, सगरमाथा, गोर्खाली भन्ने गौरव गाथाहरू मात्रै भनिराखेर भएन, त्यो गौरव गाथासँगै गम्भीरताको व्यथालाई पनि राख्ने। अनि पछिल्लो पुस्तालाई भने यो गौरव गाथा बमोजिमको हाम्रो अनुहार बनाऊ है, यो गौरव गाथामा सुहाउने गरी चाहिँ यो गम्भीरताको व्यथालाई उपचार गऱ्यौँ भने हाम्रो अनुहार चाहिँ त्यो गौरव गाथासँग सुहाउने खालको समाजको अनुहार बनाऊ है भन्ने खालको कथा भन्नका लागि चाहिँ धेरै कथा, धेरै व्यथाहरूसँग नजिकबाट पुग्ने अवसर चाहिँ कार्यक्रम मार्फत हामी पुगिरहेका छौँ। अब म तपाईँलाई यो प्रस्तुताबाट अलिकति फेरि राजनीतितर्फ नै लैजान्छु। ऐनाबाट सामाजिक व्यथितिहरूको चिरफार गर्ने भन्न खोज्नु भएको रहेछ। बलात्कार, कुरीति, हिंसाका घटना त नयाँ होइनन्, वर्षौँदेखि हुँदै आएका थिए। यसको जवाफदेहिता पार्टीहरूले, नेताहरूले, तपाईँहरूले गर्नुपर्ने होइन? निश्चय नै बिल्कुलै यसमा म तपाईँसँग सहमत छु। हामीले त्यसैले कार्यक्रमको क्रममा हामीले भनेका पनि छौँ कि देश बन्नु भनेको बाटो बन्नु र बिजुली बल्नु मात्रै होइन। बाटो बन्दै गरेको, बिजुली बल्दै गरेको खुसीमा पनि छ देश, तर अनेकन सामाजिक विभेदको भुमरीमा जल्दै पनि छ देश। त्यसैले हामीले राजनीतिलाई प्रधान रूपमा एउटा सेटल गर्ने बाटोमा लाग्दै गर्दा राजनीतिक देशमा हिंसा भयो होला, देशमा अस्थिरता भयो होला, अनेक प्रकारको द्वन्द्व भयो होला, त्यसमा लाग्दै गर्दाखेरि एउटा काँधमा बोक्ने महत्त्वपूर्ण जिम्मेवारीको भारी सामाजिक रूपान्तरणको विषयलाई बोक्नलाई कमजोरी गरेका छौँ। यो सबै राजनीतिक दलसँग, नेपाली कांग्रेसको सन्दर्भमा होस्, कम्युनिस्ट पार्टीको सन्दर्भमा होस्, हिजो राजाको पालामा भएका शासनहरूको सन्दर्भमा होस्, यी सबैलाई चाहिँ हामीले चाहिँ सादा रूपमा ऐना देखाएर भन्दै गर्दाखेरि म आफू आबद्ध भएको दल होस्। त्यसैले मैले भन्दाखेरि भनेको छु, ऐनामा म खुद आफ्नो पनि अनुहार हेर्न आउँदैछु, म आफैलाई प्रश्न गर्न आउँदैछु। स्कुले जीवनमा विश्वप्रकाश किशोर उमेरमा स्कुलको सभापति एउटा विद्यार्थी सङ्गठन नेभी सङ्घको भएर काम गर्दै गर्दा थालेको मान्छे जिम्मेवारीमा राजनीतिक रूपमा यहाँ आउँदै गर्दा मेरो उमेरको एउटा बालक अहिले होटलको टेबल पुछिरहेको छ नि त। त्यसैले त्यो हाम्रो राजनीतिले हामीले अहिले गहिरोसँग चाहिँ अन्तर्दृष्टिले सायद हेर्न सकेनौँ सबै राजनीतिक दलले।
त्यसैले नेपाल देशको निर्माण, नेपाल देशको पुनर्निर्माण र नेपाल देशको समृद्धि भनेर नेपाल किन बन्न सकेन भनेर बहसहरू गर्दै गर्दा, नेपालको समृद्धिलाई केन्द्रमा राख्दै गर्दा मानव विकासको कुरा जुन हो र मानव विकासको कुराभित्र यी असरल विसङ्गतिका जुन कुराहरू हुन्, सायद यसले केन्द्रीय बहसको विषय हामीले बनाएनौँ। हामी आत्मआलोचित हुनुपर्छ, राजनीतिक दलहरू आत्मआलोचित हुनुपर्छ। एउटा राजनीतिक कार्यकर्ताको रूपमा नेपाली काङ्ग्रेसको प्रवक्ताले आत्मआलोचित हुनुपर्छ, नेपाल कम्युनिस्ट पार्टीको प्रवक्ताले या अरूले आत्मआलोचित हुनुपर्छ। अनि हामीले साझा रूपमा यो विषय भनेको साझा विषय हो, यो विषय राजनीतिमा भएकाहरूको पनि हो, सामाजिक रूपान्तरणको विषय राजनीतिमा नभएकाहरूको पनि हो, देशभित्र भएकाहरूको पनि हो, देश बाहिर बसेकाहरूको पनि दायित्व हो, ठुला घरमा बस्नेहरूको पनि हो, झुपडीमा बस्नेहरूको पनि हो। यो कुनै राजनीतिक दल विशेषको नभएर यो साझा रूपमा मुद्दा हो भन्ने कुरालाई चाहिँ अबको दिनमा स्थापित गरेर यसलाई केन्द्रीय बहसको विषय बनाएर हामीले लिएर जानुपर्छ। अब अन्तिममा ऐना चाहिँ अब अहिलेको लागि 26 एपिसोड भनेर भनिएको छ। यसपछि चाहिँ कस्ता कार्यक्रमहरू ल्याउने अथवा अभियानहरू सञ्चालन गर्ने त्यस्तो केही तयारी छ कि? अब यसको दुईटा पाटो तपाईँले सोध्नुभएको, एकदम धन्यवाद, मैले भन्ने अवसर पाएँ। एउटा चाहिँ 26 एपिसोडसम्म विश्वप्रकाश शर्माले प्रस्तुत गरेर होराइजन मल्टिमिडियाले निर्माण गरेर अमन प्रताप अधिकारीको डिरेक्सनमा हामी यो जाँदैछौँ। एउटा 26 एपिसोड गइसके पछाडि सकिएपछि हामी दुईटा कर्ममा लाग्छौँ। अर्को चाहिँ दुईटा कर्म भनेको चाहिँ एउटा चाहिँ यसको सेकेन्ड सिजनको तयारीमा लाग्छौँ, जसलाई सेकेन्ड सिजनमा 26 एपिसोड पछाडि केही समयको ग्याप पछि अर्को साथीले चलाउनुहुन्छ, यसको प्रोजेक्ट हेड राधाकृष्ण धितालले। तर 26 एपिसोडलाई अगाडि बढाउँदै गर्दा नै बिचमै जाँदै गर्दा नै हामी ऐना फाउन्डेसन निर्माण गर्दैछौँ। हामी एउटा कार्यक्रम गर्छौँ अनि त्यस पछाडि मुद्दा उठाउँछौँ अनि त्यस पछाडि त्यो मुद्दालाई बिर्सिन्छौँ। होइन, अब यो मुद्दा हामी बिर्सिँदैनौँ। ऐना कार्यक्रम आइसकेपछि ऐना फाउन्डेसनमा यो टिम अत्यन्त योग्य साथीहरू हुनुहुन्छ जसको सदस्यका रूपमा मैले कार्य गरिरहेको छु र त्यो टिमले कार्य गर्दै गर्दाखेरि ऐना फाउन्डेसन भनेर निर्माण गरिसकेपछि हामी जुन विषयवस्तु छ तपाईँहरूले ऐनाकै कार्यक्रममा देख्दा पनि देख्नुहुन्छ कतिपय कि गाउँमा गएर हामीले कुन पीडाको अवस्थाको बालक भेट्यौँ होला, खोरमै रहेको बालक भेट्यौँ होला, उपचार नपाइरहेको अवस्था भेट्यौँ होला। तपाईँले फेरि ती देख्नुहुन्छ कि काठमाडौँको कुनै हस्पिटलमा त्यो बालकको उपचार हुँदै गरेको देख्नु होला, अथवा त्यो बालक फेरि स्टुडियोमा प्रस्तुताको काखमा देख्नु होला। इट मिन्स मैले के भन्दैछु भन्दाखेरि पनि हामी कहीँ गएर कथा खिच्छौँ अनि रोना धोना होला, आँसु होला, अनि एउटा मार्मिकता होला, ओहो भन्नु होला, सक्यो। होइन, ऐना फाउन्डेसन मार्फत हामी यो मुद्दाहरूलाई टेलिभिजन कार्यक्रमको रूपमा प्रस्तुत गर्ने र प्रस्तुत गरिसके पछाडि त्यो कार्यक्रम भयो, कार्यक्रम सकियो, अब यो विषय सकियो। होइन, कार्यक्रम सकिएपछि हाम्रो अलग प्रकारको अभियान सुरु हुन्छ। त्यो एउटा साझा अभियान हुन्छ ऐना फाउन्डेसन मार्फत सामाजिक विसङ्गतिहरूको सन्दर्भमा सचेतना जागृत गराउने, छलफलहरू गर्ने, बहसहरू गर्ने, कानुनी सहायताको कुराहरूको सन्दर्भमा जाने, रेस्क्यु गर्न सकिने, उद्धार गर्न सकिने विषयहरूमा जाने, दलहरूलाई घसघस्याउने, अभियन्ताहरूलाई घसघस्याउने, भलिन्टियरहरूको ठुलो नेटवर्क राष्ट्रव्यापी रूपमा बनाउने र यी सबै कुरालाई राजनीतिको छाताभन्दा फरक रूपमा चाहिँ सबै राजनीतिक आस्थासँग गाँसेकाहरूलाई एउटै छातामा उभ्याउन सक्ने गरी हामी काम गरेर जान्छौँ। त्यसकारण ऐनाको 26 एपिसोडको प्रस्तुति सँगसँगै ऐना फाउन्डेसनले एउटा आकार लिएर काम सुरु गर्छ। एक, दोस्रो चाहिँ 26 एपिसोडसम्म विश्वप्रकाश शर्माले चलाइसकेपछि यसको अर्को सिजनमा चाहिँ यसलाई आरके धितालले कार्यक्रम चलाएर जानुहुन्छ।